नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। नेकपा विप्लव समूहले गरेको बन्दको असर देशैभर परेको छ। त्यस्तै बागमती प्रदेशको राजधानी हेटौडामा पनि यसको असर निकै नै देखिएको छ। बन्दकर्ताहरू चोक चोकमा बसेर विभिन्न खालका नारा जुलुस लगाउँदै बन्द गरेका छन् भने सम्पूर्ण पसल व्यवसायहरू, होटल व्यवसायहरू बन्द अवस्थामा छन्। फाटफुट्ट रूपमा सरकारी गाडीहरू, एम्बुलेन्सहरू र केही मात्रामा मोटरसाइकलहरू बाहेक अन्य सवारी साधनहरूलाई चल्न दिएको छैन। पसल व्यवसायहरू, होटल व्यवसाय र अन्य व्यवसायहरू भने पूर्ण रूपमा बन्द रहेको अवस्था छ। आज भएको नेकपा विप्लव समूहको बन्द आह्वानले कतिको असर पारेको छ त भन्ने विषयमा हामी बागमती प्रदेशको राजधानी हेटौडाबाट यहाँहरूलाई यहाँको बन्दको अवस्थाबारे जानकारी गराउँदैछौँ। कालो बजारी अन्त्य गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, बढ्दो महँगी नियन्त्रण गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यासमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले मंगलबार गरेको नेपाल बन्दले मकवानपुरको जनजीवन प्रभावित भएको छ। मंगलबार बिहानैबाट जिल्लाभित्र चल्ने र लामो दूरीको सार्वजनिक यातायातहरू बन्द हुँदा यात्रामा हिँडेका यात्रुहरू समस्यामा परेका छन्। बन्दको कारण पूर्वी मकवानपुर, उत्तरी मकवानपुर, हेटौडा उपमहानगर भित्र चल्ने सार्वजनिक सवारी बन्द रहेको थियो। बन्द भए पनि हेटौडा बजारभित्र साना सवारी अटो, मयूरी, म्याजिक मोटरसाइकल लगायत सवारी साधनको भने चहल पहल देख्न सकिन्छ। अत्यावश्यक सामान तथा खाद्यान्न बोकेका गाडीहरू भने निर्बाध गुडिरहेका थिए। विप्लवले आह्वान गरेको नेपाल बन्दको सामाजिक सञ्जालमा केहीले समर्थन र केहीले विरोध गरेका छन्। अधिकांशले भने बन्दको समर्थन गरेका थिए। देशमा मनोमानी ढङ्गले मूल्य वृद्धि भइरहेको समयमा विप्लव नेतृत्वले नेपाल बन्द सहितका सङ्घर्षका कार्यक्रम घोषणा गरेको थियो। विशेष गरी हेटौडा बजार क्षेत्रका पसलहरू खुलेका थिएनन् भने भित्री सडकमा फाटफुट्ट मात्र पसलहरू खुलेका थिए। म चाहिँ हाम्रो जनप्रिय तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा मकवानपुर जिल्लाको इन्चार्ज म कमरेड नयन। खास गरी सरकारले नेपाली जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य जो वृद्धि गरेको छ, खाना पकाउने ग्यासको मूल्य वृद्धि गरेको छ, अत्यावश्यक चाहिँ भौतिक वस्तु जो जनताको दैनिक जीवनसँग जोडिएका अत्यावश्यक भौतिक वस्तुहरूको, खाद्य वस्तुहरूको चाहिँ मूल्य वृद्धि गरेको छ। यसको विरुद्ध चाहिँ यो मूल्य वृद्धि खारेज गर्नुपर्छ भनेर हामीले यो चाहिँ नेपाल बन्द अथवा यो आन्दोलनको चाहिँ आयोजना गरेका हौँ। मकवानपुर भएर चल्ने पूर्व पश्चिम राजमार्ग, त्रिभुवन राजपथ, कान्ति राजपथमा ठूला सवारी साधनहरू चलेका थिएनन्।
साना सवारीका साधन भने चलेका थिए। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दका कारण बिहानैदेखि यात्रुले शास्ति पाएका छन्। हिजो आज अरू बेलामा हेटौडाको मुख्य बजार क्षेत्रमा जाम समेत हुने गरेको, तर मंगलबार भने साना खालका सवारीका साधन मात्र चलेका थिए। पक्कै पनि अब यो सरकार जनताप्रति उत्तरदायी चाहिँ नभएर जनतामाथि चाहिँ उत्पीडन गर्ने, अत्याचार गर्ने, ज्यादती गर्ने, गैर जिम्मेवार भन्ने खालको चाहिँ रवैया अपनाउँदै जान्छ, चाहिँ राष्ट्रघाती कदमहरू चाल्दै जान्छ भने अवश्य नै हामी निरन्तर एउटा चाहिँ सडक सङ्घर्षमा चाहिँ लागिरहनेछौँ। त्यो आगामी दिनमा त्यो कार्यक्रमहरू तय नै हुन्छ। अब बन्द त गरेछ, अब सबैले समर्थन पनि गरेर अब बजार पुरै सबै बन्दै छ होइन। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाल ओइल कर्पोरेसन होइन एनओसीले पनि अब जनताहरूलाई नि भन्नु पर्यो कि कस्तो खालको पेट्रोल दिइरहेछ। अब अहिले नयाँ नयाँ बाइकहरू आइरहेछ। म त अब अटोमोबाइल व्यवसायी भएर होइन, अब पहिला त नराम्रो अक्टेन लेभल आउँथ्यो अरे, अहिले चाहिँ BS6 को लागि राम्रो तेल आउँदैछ अरे भन्ने कुरा छ। म पनि बाहिर विदेशमा बस्दाखेरि अब हरियो खालको नि हुन्थ्यो पेट्रोल, 93-95 अक्टेन लेभलसम्मको हुन्थ्यो। अब कि त्यसरी हामीलाई खुलाएर दिनु पर्यो कि 2-3 थरीको पेट्रोल दिनु पर्यो हामीलाई। अब मेरो चाहिँ त्यही हो भनाइ, अब सबै चिज चाहिँ अब खुलस्तो रूपमा हुनु पर्यो। एक थरीको मात्र पेट्रोल भएर भएन। अब कम अक्टेन लेभलको कतिको दिइरहेछ हामीले के थाहा, राम्रो क्वालिटीको लागि पे गरेर हो कि नराम्रो क्वालिटीको लागि पे गरेर, कति युनिटको के हो, त्यो सबै एउटा मेजरमेन्टको सिस्टम हुनुपर्ने हो। हजुर, आज देशैभरि नै यो नेपाल बन्दको चाहिँ भएको छ। यसमा सम्पूर्ण नेपाली जनसमुदायले चाहिँ साथ दिनुभएको छ, ऐक्यबद्धता जाहेर गर्नुभएको छ। साथै पत्रकार चाहिँ साथीहरूले पनि, नेपाल प्रहरीहरूले पनि, आम एउटा शिक्षक, कर्मचारी, उद्योगी, व्यापारी, व्यवसायी सबैजनाले यो अत्यधिक चाहिँ सरकारको चाहिँ यो चाहिँ जो मूल्य वृद्धि गरेर चाहिँ जनताको ढाडिसक्ने काम गरेको छ, जनतामाथि अन्याय चाहिँ थोपरेको छ, यसको विरुद्धमा चाहिँ सम्पूर्ण नेपाली स्वाभिमानी चाहिँ नागरिकहरूले हामीलाई साथ दिनुभएको छ। र उहाँहरू सबैलाई हामी हाम्रो पार्टीको तर्फबाट, आन्दोलनकर्मीहरूको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट आभार र धन्यवाद व्यक्त गर्न पनि चाहन्छौँ। हजुर, हामीले बिहानैदेखि नै मूल्य वृद्धि खारेज गर भन्दै गगनभेदी नारा लगाउँदै हामीले अहिलेसम्म 4 चोटिसम्म नगर परिक्रमा गरिसकेका छौँ र अहिले चाहिँ हामी यो सडक चाहिँ जाम गरेर बसिरहेका छौँ। राजमार्ग र भित्री सडकमा थोरै मात्र सवारीका साधनहरू चलेको थियो। यस्तै अत्यावश्यक कामले बाहिर जानुपर्ने यात्रुहरू पनि हेटौडामा अलपत्र परेका थिए। बाहिरी जिल्लाबाट सोमबार छुटेका गाडी बिहानै हेटौडा आइपुगे पनि हेटौडाबाट छुट्ने गाडी भने नगर्ने रहेका छन्। बन्दको प्रभाव कम गर्न हेटौडाका चोक चोकमा प्रहरी परिचालन गरिएको थियो। चोक चोकमा प्रहरीको उपस्थिति बाक्लो थियो। सार्वजनिक गाडीको संख्या कम भए पनि निजी गाडी भने सामान्य रूपमा चलिरहेका थिए।
मूल्य वृद्धिको विरुद्ध नेकपा विप्लव समूहले गरेको नेपाल बन्दको आह्वान देशैभर एकदम परेको देखिन्छ भने त्यस्तै बागमती प्रदेशको राजधानी हेटौडामा पनि यसको असर निकै नै परेको छ। यहाँका अधिकांश पसलहरू त्यस पछाडि यातायातहरू पूर्ण रूपमा बन्द जस्तै रहेका छन् भने अत्यावश्यक सवारी साधनहरूलाई भने चल्न दिएको छ। क्यामेरामा विकेश सौलागाईका साथ अशोक बसगाई, नेसनल गोल्ड टेलिभिजन, हेटौडा। मकवानपुरको पश्चिमी क्षेत्रमा पर्ने मनहरी गाउँपालिका 4 मुसेधापमा रहेको बनकरिया बस्तीमा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व राज्यमन्त्री, सांसदहरूसम्म पुगेका छन्। जनपत्र मिडिया प्रणाली मकवानपुरको आयोजना तथा संसद सहयोग परियोजना संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को सहयोगमा नागरिकसँग सांसद विषयक अन्तर्क्रिया कार्यक्रममा बागमती प्रदेश सभाका सदस्यहरूले बनकरिया समुदायको समस्या बुझेका हुन्। खुल्ला चौरमा गरिएको अन्तर्क्रियामा वर्षौं जंगली जीवन बिताइरहेका बनकरियाहरू केही वर्ष अघिबाट मुसेधाप बस्दै आएको र आफूहरू बस्दै आएको जमिनको लाल पूर्जा पाउनुपर्ने, गाउँमा विद्यालय, खानेपानी, सडकको उचित व्यवस्था गर्न माग गरेका छन्। यता प्रदेश सभाका सदस्यहरूले बनकरियाको समस्या समाधान गर्न तिनै तहका सरकारलाई दबाब दिने बताएका छन्। नागरिकको पहुँचमा सांसदहरूलाई अझै पहुँच योग्य बनाउनका लागि यो कार्यक्रम बनकरिया बस्तीमा गरिएको हो। संसदीय र राज्यका मामिलामा संलग्न हुन र जानकारी पाउन नागरिकको अधिकार भएकोले नागरिकसँग प्रत्यक्ष संवाद कार्यक्रम राखिएको हो। होमस्टे अबबाट विधिवत रूपमा सञ्चालनमा आएको छ। व्यावसायिक रूपमा सञ्चालन गर्ने गरी होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेको घरलाई मनहरी गाउँपालिकाले होमस्टेको रूपमा निर्माण गरेको हो। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले बनकरियाका कारण मकवानपुरको चिनारी भएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले बनकरिया बस्तीलाई व्यवस्थित बनाउनका लागि आफूहरूले तिनै तहका सरकारलाई दबाब दिने बताए। बनकरिया समुदायले पनि लाल पूर्जा पाउने चरणमा पुग्दा भूमि आयोग नै खारेज भएकोमा पौडेलले आपत्ति जनाएका छन्। तपाईहरूको बनकरिया भन्ने धेरै पछि मात्रै परिचय प्राप्त भएको होइन। अब जुन अवस्थामा तपाईँहरूलाई भेटिनु भएको थियो त्यो अवस्थामा भेटिँदाखेरिको अवस्था तपाईँहरू कस्तो ठाउँमा बस्नुहुन्थ्यो, कस्तो खानुहुन्थ्यो, कस्तो पानी खानुहुन्थ्यो, कस्तो लुगा लाउनुहुन्थ्यो होइन, त्यो परिवर्तन हुँदा हुँदा हुँदै आज तपाईँ यो अवस्थामा आउनुभएको छ होइन। हामी र तपाईँमा केही फरक छैन। अब को बनकरिया, को सहरिया, को यो केही छैन। हामी सबै समान भइसकेका छौँ। त्यो हैसियत तपाईँले उठाइसक्नु भएको छ, उठिसकेको छ। तपाईँहरूलाई नै हो सरकारले सबैभन्दा बढी प्रिमियममा सुविधा दिएको। अहिले तपाईँको एउटा परिवारले कति रुपियाँ पाउँछ भन्नुहोस् त? एक घरमा एकजना व्यक्तिले कति पाउँछ महिनाको? 3000, 4000 कति पाउनुहुन्छ? 3000। अहिले तपाईँको घर आइले 10 जनाको परिवार छ भने 30,000 तपाईँले पाउनुहुन्छ होइन। यो भनेको तपाईँको सबैभन्दा ठुलो आजसम्म कुनै पनि जातिले, कुनै समुदायले यो सुविधा पाएका छैन। हामी बिल्कुल नयाँ होइन। र बनकरिया भनेपछि कहाँ छ बनकरिया नेपालमा भन्दा मकवानपुरमा छ भन्छ। मकवानपुरलाई चिनाएको पनि छ तपाईँहरूको कारणले। बनकरियाको कारणले मकवानपुर चिनिएको छ। बनकरियाको जाति कहाँ छ भन्दा मकवानपुरमा मात्रै छ, अन्त कहीँ छैन भनेर मकवानपुरमा मात्रै छ। अनि मकवानपुरको कहाँ छ भन्दाखेरि यहाँ छ। अनि त्यसैले तपाईँहरूसँग छलफल गर्न, तपाईँहरूको परिचय लिन, तपाईँहरूलाई बुझ्न, तपाईँहरूका समस्याका बारेमा धेरै आइएनजिओहरू आउँछन्, धेरै मान्छेहरू आउँछन्, अध्ययन गर्न आउँछन्, अनि कस्तो रहेछ त्यो जाति भनेर बुझ्न आउँछन्। त्यसले गर्दा तपाईँहरूलाई के लाग्यो भने अब सहरमा गइसकेपछि त अलिक सहरीकरण हुन्छ, यसरी मान्छे आउँदैन, यो सुविधा पनि हामीले पाउँदैनौँ कि भन्ने मलाई लाग्यो। त्यसैले अब कपालले के भने मलाई थाहा छैन। तपाईँहरूले धेरै जान चाहिने चासो राख्नु भएन, नजाने भन्नुभयो। त्यसपछि हामीले धेरै बल गरेको र त्यही बिचमा भूमि आयोग भने भूमि आयोगले जहाँ व्यवस्थित अव्यवस्थित ढङ्गले मतलब यसै गरी जहाँ बस्ती छ त्यो बस्ती भएको ठाउँलाई व्यवस्थित गर्ने, लाल पूर्जा दिने भनेर पनि आइसकेपछि सम्भवतः यो विषयलाई धेरै अगाडि बढ्ने कुरा हामीले गरेको। बनकरिया बस्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुलीको उचित व्यवस्थापन गर्न सरकारलाई आफूले दबाब दिने पूर्व मुख्यमन्त्री पौडेलको भनाइ छ। अब 2-3टा कुरा तपाईँले राख्नु भएको छ, म भनिहालौँ। स्कुल यहाँ छैन। अब स्कुल भने कस्तो छ भने
एउटा स्कुल हुने बित्तिकै त्यहाँ 3 जना 4 जना 5 जना मास्टर त चाहियो। त्यसै एउटा स्कुल राखेर एउटा मास्टर त स्कुल चल्दैन, धेरै विषय हुन्छन्, पढाउनुपर्छ। त्यसैले यहाँको विद्यार्थी सङ्ख्या कति छन्, यहाँ टोटल घरधुरी कति घरधुरीलाई स्कुल चाहिएको, त्यो घरधुरीभित्र कतिजना जति विद्यार्थी हुन्छन् भन्ने एउटा तपाईँहरूले सर्वे गरेर बुझाउनुहोस्। त्यहाँ सरकारमा दिनुहोस्, होइन तपाईँ गाउँपालिकामा दिनुहोस्। गाउँपालिकामा दिनुभयो भने त्यो गाउँपालिकाले उहाँले कति सक्नुहुन्छ, नभए भने अर्को सरकारमा उहाँले पठाउनुहुन्छ र एउटा शिक्षकको दरबन्दी अथवा 2टा शिक्षकको दरबन्दी दिएर सानो स्कुल खोल्न पनि सकिन्छ। अर्को कुरो के हुन्छ भने यो हिउँदमा त नजिकै छ, जान समस्या छैन। अब बर्खाको मात्रै समस्या हो भने त्यो जुन स्कुलमा दरबन्दी छ त्यो स्कुलमा भएको एउटा दरबन्दीलाई लिएर आएर हामी यहीँ राख्न सक्छौँ। यहीँ राखेर यहाँका बच्चाहरू चाहिँ 3 महिनालाई यहीँ पढाइदिने अनि फेरि हिउँद लगाएपछि फेरि जाने, त्यो पनि गर्न सकिन्छ। त्यो एउटा, किनभने स्कुल नयाँ खोलेर फेरि सबै नयाँ सृष्टि गर्न सरकारले नसक्यो भने त्यो सबैभन्दा उपाय सजिलो 4 जनाको दरबन्दी भएको ठाउँबाट 1 जना ल्याउने, 4 महिना चाहिँ यहीँ राख्ने, यहीँ पढाउने, उसले पढाउँछ र अर्को स्कुल जान सक्ने भएपछि स्कुल पठाउने, त्यो पनि गर्न सकिने भयो। त्यसैले स्कुलको समस्या हामी त्यसरी हल गर्न सक्छौँ। तपाईँले भन्नुभयो फिसका कुरा, तपाईँहरूलाई त फिस त कहीँ लिँदैन, कहीँ पनि फिस लिन पाउँदैन, फी कुनै स्कुलले लिँदैन। त्यो लियो भने त्यो सम्बन्धित तपाईँ गाउँपालिकाले पैसा तिर्छ। त्यो यदि तपाईँले स्कुललाई फी नलिकन मानेन भने गाउँपालिकाले तपाईँका वनकरियाका जति छोराछोरी छन् र ती वनकरियाका छोराछोरीहरूलाई स्कुलमा पढ्नुको निम्ति तपाईँले 1 पैसा पनि तिर्नु पर्दैन। बुझ्नु भने के, त्यो एकदम यहाँ पैसा तिर्नु पर्दैन। यो चाहिँ नि सरकारले तपाईँहरूलाई फुल्ली जबै गरेको छ। अब कहाँ बिचबिचबाट कहाँ के भएको छ, कसले कसरी थाहा छैन, त्यस्तो भयो भने तपाईँहरू गाउँपालिका जाने, स्कुलमा जाने, स्कुलमा भर्ना गर्दाखेरि स्कुल फीको कुरा गऱ्यो भने तपाईँहरू गाउँपालिका जाने, उहाँले कुरा गर्नुहुन्छ। अब कुरा गर्न भएन भने जति पैसा लाग्छ गाउँपालिकाले पनि तिर्छ, पैसा तपाईँहरू तिर्नु पर्दैन। यो चाहिँ कुरा ढोकाउनु शिक्षाको हकमा, होइन। अब तपाईँको बाटो कुरा अघि भयो, बाटो कुरा अर्को दोहोरो तेह्रो बाटो बनाउनुभन्दा पनि डबल हुने हो। त्यो ड्यामलाई यहाँसम्म ल्याउने बित्तिकै एकातिर बस्तीहरू थुप्रै जग्गा निक्लिने भयो, जग्गा निक्लेपछि तपाईँहरूकै निमित्त फेरि अरू काम गर्न सकिने भयो। यहीँको बस्तीलाई त्यहाँ लगेर बसौँ भन्न पनि सक्ने भयो, सुरक्षित छ भने, होइन। असुरक्षित छ भने त्यहाँ लान सक्ने भयो, अरू सबै कुरा हुनसक्छ। अनि बाटो पनि हुन्छ, बाँधबाट एकातिर ड्याम पनि हुन्छ, बाटो पनि बन्छ। तपाईँहरूको बिजुलीको लाइन त यहाँ भनिसक्नु भएको छ। अब यो बिजुलीको पोल त विस्थापित हुन्छ, सबै यो काठको खम्मा उहिले 4 वर्ष अगाडि नै काठको खम्मा विस्थापित हुने भनेर 2-3 वर्ष अगाडि नै भएको कुरा हो। त्यो अब बिस्तारै गर्दैछ, देशभरिको समस्या हो। देशभरि यहाँ पनि पोल ल्याइसक्यो भन्नुभएको छ, होइन। पोल भइहाल्छ, बिजुली हुन्छ, तपाईँको बाटो हुन्छ, तपाईँको स्कुल हुन्छ, त्यसपछि पानीको तपाईँहरूको समस्या छैन। अब सबैले पाउने यति होस् नेपालमा शिक्षा, स्वास्थ्य, बाटो घाटो, होइन, बिजुली, खानेपानी, यो सबै भएपछि हामीले हामीले नभई नहुने कुरा, आधारभूत कुरा हुने हुन्, यो कुरा प्राप्त हुन्छ। अहिले चाहिँ नि तपाईँहरूका समस्याका बारेमा हामीले बुझ्यौँ, होइन। समस्या भन्नुभयो र हाम्रो तहबाट गर्न सक्ने कुरा हामीले गरि पनि रहेका छौँ, फेरि पनि गर्छौँ, भोलि पनि गर्छौँ, होइन। सधैँ गर्छौँ, किनभने जनप्रतिनिधि भनेको तपाईँहरूले चुनेर पठाएका मान्छे तपाईँहरूकै लागि हो, तपाईँहरूकै काम गर्नको लागि हो, होइन। जनताका प्रतिनिधि जनताकै निमित्त हो, तपाईँहरूकै लागि हो। तपाईँहरूका हितमा हामी सबै कुरा गर्न सक्ने जति हामी काम गर्छौँ र त्यसैले तपाईँहरूले कुनै किसिमको मतलब हामी यसो हेपिएका, थिचिएका, मिचिएका हामी नागरिक भन्ने तपाईँहरूलाई त्यस्तो नलागोस्। तपाईँहरू पनि सबै हामी सरह नै हो, हाम्रै सरहको हैसियत हो, होइन। अब जो पनि सबैजना एकैचोटि माथि पुग्दैन, बिस्तारै बिस्तारै काम गर्दै जाने। अब तपाईँको आर्थिक अवस्था, होइन, अब आर्थिक अवस्थालाई कसरी सुधार गर्ने भन्ने आफै लाग्ने, मैले भने रोजगारी सृजना आफैले गर्ने, होइन। उत्पादनमा तपाईँहरू सधैँ अब काम नगरिकन घरमा बस्नु त भएको छैन होला, होइन। उत्पादन गर्ने काममा लाग्यौँ भने हामी सानातिना कुरा गरेर पनि जीवन निर्वाह राम्रोसँग गर्न सक्छौँ भन्दै तपाईँहरूलाई मैले यहाँबाट बढी भन्दै सबै छैन। यति भन्दै मेरो कुरा चाहिँ सक्छ। धन्यवाद। बनकरिया बस्तीलाई पनि पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपन्मुख बनकरिया बस्ती हेर्न र उनीहरूको रहनसहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको अध्यक्ष एकराज उप्रेतीले बताएका छन्। यहाँ हामीले अन्तर्क्रिया गरेर तपाईहरुको बीचमा अब यसो हामीले हेर्यौं, बनकरिया जाति भनेको नेपालमै कहीँ नभएको, मनहरी गाउँपालिकामा पनि यो मुसेधापमा मात्रै भएको। यो त
त हाम्रो मनरी गाउँपालिकाको एउटा गहना पनि हो। यो एउटा मनरी गाउँपालिकाको गहना हो र यो यहाँहरूको आय आर्जन गरेर यहाँहरूलाई चाहिँ एउटा आय आर्जनको चाहिँ मूलधारमा चाहिँ हामीले ल्याउनुपर्छ भन्दा यहाँ के गर्दा राम्रो हुन्छ भन्दा धेरै मान्छेहरू यहाँ आउने जाने गरिरहन्छन्। कोही चाहिँ रिसर्चमा आउँछन्, कोही भाषा सिक्न भनेर आउँदो रहेछन्, कोही तिनीहरूलाई बस्ने ठाउँ पनि छैन भन्ने कुरा भएपछि अनि यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा चाहिँ यहाँ आएर बास बस्नु भएको एउटा माया चेपाङको घर छ भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। त्यो घर हेऱ्यौँ र यहाँको समुदायसँग पनि हामीले बुझ्यौँ र अनि गाउँपालिकाले 8 लाख समथिङ अझ त्योभन्दा अलिक बढी छ कि के छ अब वडाध्यक्षज्यूलाई थाहा छ 8 लाख करिब गाउँपालिकाले लगानी गरेर जुन बनकरिया माया बनकरियाको घरमा जो चाहिँ पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई आएर जहाँ बास बस्नुभयो त्यो घरलाई चाहिँ होमस्टेबाट चाहिँ विकास गरौँ भन्ने उद्देश्यले हामीले 2टा कोठा हामीले तयार गरेका छौँ। एटेच बाथरुमहरू बनाएका छौँ। सम्भवतः आज हामी चाहिँ आजको प्रमुख अतिथिज्यूले चाहिँ आज त्यो ओपनिङ गरिदिनुहुन्छ र यहाँ चाहिँ आउने मान्छेहरूलाई चाहिँ अहिले एउटा खाट राखेको रहेछ। अब अर्को खाट थपेर 4 जना मान्छे चाहिँ तपाईँको यहाँ आउने पाहुनाहरू बस्न मिल्ने गरी हामीले बनाएको छौँ। त्यो हाम्रो आशय के हो त? बनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफूल सँगैको खोलाको माछा, त्यहाँको घट्टामा पिसेको पिठोको परिकार खुवाउने लक्ष्य साथ होमस्टे निर्माण गरिएको अध्यक्ष उप्रेतीको भनाइ छ। गाउँपालिकाको आशय के हो त भन्दा त्यहाँ मान्छेहरू आउने छन्, त्यहाँ आउने मान्छेहरूलाई खानाका निम्ति यहाँहरूले यहाँ चाहिँ कसैले ढिँडो खान चाह्यो भने यहाँ घट्टा पनि रहेछ उहाँहरूसँग। अहिले घट्टाको पिठोको ढिँडो खाने भने चाहिँ दुर्लभ भइसकेको छ र त्यो कारणले यहाँहरूको घट्टाको पनि पिठो पनि यहाँ बिक्ने र यहाँहरूले पालेका लोकल कुखुराहरूको पनि तपाईँको टाढा बेच्न जानु नपर्ने र यहाँहरूले पाल्नु भएको माछा छ त्यो माछालाई पनि तपाईँको व्यवस्थापन हुने र यहाँ सागसब्जी लगाउने, तरकारी खेती गर्ने र यहाँ उत्पादन भएको चिजले क्रमशः त्यो होमस्टेलाई प्रत्येक घरमा एक कोठा चाहिँ तपाईँको एउटा बेड राख्ने चाहिँ गरी थप्दै जाने उद्देश्यले चाहिँ हामीले यो कामको चाहिँ यहाँ सुरुवात गरेका छौँ। यसैगरी बागमती प्रदेशका निवर्तमान सामाजिक विकास राज्य मन्त्री जुनेली श्रेष्ठले आफूलाई बनकरिया हौ भनेर हीनताबोध नगर्न उनीहरूलाई आग्रह गरेकी छिन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो समुदायको विकासका लागि पालिका सरकार र प्रदेश सरकार मिलेर काम गर्ने बताइन्। हरेक समस्याको समाधान हुने भएकोले आय आर्जनमा लाग्न उनले आग्रह गरेकी छिन्। यो गाउँलाई चाहिँ कसरी विकास गर्ने, यहाँको संरक्षण कसरी गर्ने, यहाँको चाहिँ नि सुरक्षा कसरी गर्ने, यहाँको समुदायको आय स्तर उठाउनको लागि के गर्ने भन्ने कुरा स्थानीय सरकार यहीँ बसेर मसिनो ढङ्गले हेरेर यहाँको चाहिँ योजनाहरू बनाइरहनु भएको, यहाँको लागि चाहिँ सपोर्ट गरिरहनु भएको कुराहरू भनिसक्नु भएको छ। र मैले यहाँनिर देखिरहँदाखेरि मलाई चाहिँ एउटा आशा चाहिँ के लाग्यो भने यहाँ जुन बस्तीमा तपाईँहरू बसिरहनु भएको छ, जुन ठाउँमा तपाईँहरू बसिरहनु भएको छ, जुन समुदायको तपाईँहरू हुनुहुन्छ, त्यही समुदायबाट एउटा राम्रो बिउ उम्रेको जस्तो मलाई लागिरहेछ र राम्रो एउटा चाहिँ नि तपाईँहरूको चाहिँ नि मियोको रूपमा चाहिँ अगाडि बढ्न सक्ने एउटा बिउ चाहिँ नि तपाईँहरूले उमार्न सफल हुनुभएछ। जस्तै सन्तोषी बहिनी जुन उहाँले चाहिँ नि एउटा एग्रिकल्चरमा अनि एउटा चाहिँ जेटिएको जिम्मेवारी चाहिँ लिन सक्ने एउटा चाहिँ क्षमता बनाउनु भएको छ। अब उहाँको लागि अझ उहाँको दक्षता हासिल गर्नको लागि अझ उहाँको चाहिँ सिपलाई अझ वृद्धि विकास गर्नको लागि उहाँलाई के कसरी कसले हैन यो चाहिँ सपोर्ट गर्दाखेरि अझ उहाँको चाहिँ नि दक्षतालाई चाहिँ अझ वृद्धि गर्न सकिन्छ भन्ने कुरा सोच्न पर्ने एउटा कुराहरू देखेँ मैले। अर्को भनेको उहाँले जुन खालको एउटा यो ठाउँमा बसेर यही समुदायको लागि यही समुदायको चेली छोरी बेटीले हैन यहाँको चाहिँ नि आमा दिदी बहिनी दाजुभाइ भनेर चाहिँ नि यहाँको चाहिँ नि आय आर्जनको लागि विभिन्न खालको चाहिँ नि कामहरू गर्न सक्ने योजनाहरू बनाउन सक्ने सपोर्टहरू उहाँले गर्न सक्ने कुराहरू चाहिँ नि त्यो दक्ष जनशक्ति चाहिँ आफ्नै समुदायमा भएको यो एकदम ठुलो सम्पत्ति हो र यो सम्पत्तिलाई चाहिँ हामीले चाहिँ प्रयोग गरेर जान सक्छ। यहाँहरूलाई यो चाहिँ नि यसले चाहिँ नि धेरै सहयोग पुग्छ भन्ने कुरा मलाई लाग्यो र अब यहाँको आय आर्जन जुन सन्तोषीले चाहेर मात्रै हुँदैन। सन्तोषीले जुन खालको योजनाहरू बनाउनु भयो तपाईँहरूकै सपोर्टमा तपाईँहरूकै सहभागितामा तपाईँहरूकै आशा आकाङ्क्षा अनुसारको योजना बनाउनु भयो भने अनि अब उहाँलाई सपोर्ट गर्ने सरकारले गर्ने हो। सरकारले चाहिँ आर्थिक रूपमा गर्नुपर्ने होला, भौतिक रूपमा यहाँको चाहिँ नि स्रोतको हिसाबले हैन यो चाहिँ सबै कुराहरू चाहिँ सरकारले गर्नुपर्ने कुराहरू सरकार यहाँहरूको चाहिँ नि जुन योजनाहरूलाई
चाहिँ कार्यान्वयन गर्ने कुरामा स्थानीय सरकार प्रदेश सरकार तपाईँहरूको बिचमा चाहिँ नजिकबाट चाहिँ काम गरिरहने काम गर्न सक्ने सरकार हो र यहाँ मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ हाम्रो चाहिँ नि अध्यक्षज्यूले भन्नुभएको छ अध्यक्षज्यू मार्फत हाम्रो चाहिँ सदस्यज्यू हाम्रो चाहिँ नि अध्यक्षज्यू यहाँ हुनुहुन्छ उहाँले समस्याहरू राख्नुभयो समस्या राख्नुभएको मात्रै होइन उहाँले समाधानको लागि पनि पहल गर्नुहुनेछ त्यसको लागि हाम्रो हात चाहिन्छ हामीले चाहिँ सपोर्ट गर्ने हो हामी पनि अहिले सरकारमा छौँ होइन सरकार भनेर सांसद त छौँ र सरकार पनि हाम्रो छ त्यसो भएको हुनाले यो कुराहरू एउटा अलिकति आय आर्जनमा विकासमा तपाईँहरूले चाहिँ अलिकति लाग्नुपर्ने कुराहरू देखिए। बागमती प्रदेश सभा सदस्य सन्त चेपाङले वनकरियाका समस्या बुझ्नकै लागि आफूहरू गाउँमै आएका बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सीमान्तकृत लोपन्मुख समुदायको समस्या बुझेर त्यही अनुसार काम गरिने बताए। हामी यहाँ 4-5 जना सांसद आएर स्थानीय गाउँपालिका अध्यक्ष आएर हामी भोलि नै दिन्छौँ भनेर तपाईँहरूलाई हामी भन्न आएको होइन, ताकि यो कार्यक्रमले स्थानीय सरकारको पनि तार्किक नजरमा ऐनमा चाहिँ कार्यान्वयन विधिमा चाहिँ निर्माण होस् र प्रदेश सरकारको पनि यहाँको विकास सँगसँगै यहाँ पुल उपलब्ध गराउनुको सँगसँगै यहाँको विद्यालय निर्माण सँगसँगै त्यो होमस्टे सँगसँगै चाहिँ विकास होस् भन्ने हिसाबले चाहिँ हाम्रो हरि उमगाईजीले हामीलाई बोलाएर तपाईँहरूको कुरा सुनाउनु र हाम्रो कुरा सुन्नको लागि उहाँले चाहिँ आयोजन गरेर जुन हामी बोलिराखेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु अब यो मानव बस्ती हो अध्यक्षले भन्नुभयो यो मानव बस्ती हुनु सक्ने योग्य होइन भनेर त्यो नहुनु पनि हामीले पनि वातावरण गराएका छौँ। हामी सङ्घको सरकार हामी सङ्घको सरकार चाहिँ होइन, सङ्घको सरकारले हाम्रो अधिकारमाथि महासन्धिले भन्छ ILO 109ले प्रश्न लेखेको छ, जल जमिनको कुरा लेखेको, सीमान्तको कुरा लेखेको छ, यहाँ चाहिँ बाटोघाटो पानीको कुरा लेखिएको छ। हामीले महासन्धिको ILO 109लाई हामीले प्रश्न भनेको छ, त्यसले संविधान कार्यान्वयन गर्न सकेको छैन। हामी प्रदेश सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेको राखेको छैन, स्थानीय सरकारले पनि त्यसलाई कार्यविधि बनाउन सकिरहेको छैन। यो सङ्घको कानुन अन्तर्गतले गर्दाखेरि किनभने सङ्घ अगाडि नै उहाँले अध्यक्षले भन्नुभयो बन्दुक लिएर हाम्रै कर्मचारी हामीले बनाएका चाहिँ राखेका राज्यबाट कर तिरेका चाहिँ पुलिसहरू आउनुहुन्छ, आर्मीहरू आउनुहुन्छ, त्यो कानुनलाई हामीलाई आफूलाई प्रतिबन्धित कुण्ठित कानुन निर्माण भएको छ। त्यो कानुनले गर्दाखेरि तपाईँहरूलाई गाह्रो भएको छ। त्यो कानुन हामी सबै संयन्त्र मिलेर हामी यहाँ त सबै त ल्याएछौँ। माथि हाम्रो चाहिँ केपी शर्मा ओलीले पनि चाहिँ हाम्रो मुख्यमन्त्रीजीले भनेको सुन्नुहुन्छ, मैले पनि अलिअलि भनेको चाहिँ शेरबहादुर देउवाले सुन्नुहुन्छ होला। त्यसै गरी हाम्रो चाहिँ प्रचण्डजीले चाहिँ हाम्रो चाहिँ मान्यजीले भनेको केही कुरो सुन्नुहुन्छ होला। भावी यो चाहिँ ताकि हामी प्रतिनिधि मात्रै हो, यो समस्या हामी प्रतिनिधिमूलकले हामी चाहिँ समाधानको लागि हामीले सकेसम्म यसैलाई बस्तीलाई पनि व्यवस्थापन गर्ने वा चाहिँ सरकार प्रदेश सरकारको ऐनले पनि यसलाई चाहिँ बस्ती स्थानान्तरण गर्ने भन्ने मुख्यमन्त्री यहीँ हुनुहुन्छ। हामीले यसलाई चाहिँ बस्ती स्थानान्तरणको कार्य पनि हामीले धेरै ल्यायौँ, तर हामी सायद हामी यसलाई कहाँ पुर्यायो त्यसको काम पनि कार्य भइराखेको होला। त्यसो भएको हुनाले हामी चाहिँ अल्झिराखेका छौँ। यसलाई तत्काल चाहिँ सरकारको ध्यान जाओस् र सरकारको ध्यान जाने हामी सबै संयन्त्रहरू यहाँका भएका सर्वदलीय टिमका सांसद मान्यहरू हामी सबै लाग्नेछौँ। बागमती प्रदेश सभा सदस्य ओम बहादुर ग्लानले वनकरियाहरू पनि अब आत्मनिर्भर बन्नुपर्ने बताएका छन्। सो बस्ती व्यवस्थित गर्नका लागि आफूहरूले सहयोग गर्ने उनको दाबी छ। नागरिकले भनेको जस्तो कानुन तत्काल बनाउन नसक्दा समस्या भएको प्रदेश सभा सदस्य ग्लानको भनाइ छ। अब जस्तो पूर्जाको बारेमा अथवा यो भूमि आयोग बनाएर जुन काम अगाडि बढेको थियो, बिचमा विघटन भयो, नयाँ सरकार बनिसकेपछि यो सरकार फेरबदल भएको कुरा तपाईँहरूले समाचारमा सुनिराख्नै भएको छ। त्यही भएर आज कोही पूर्व हुनुभयो, कोही वर्तमान हुनुभएको छ हैन। र भूमि आयोगले एउटा त्यो TOR-मा चाहिँ के भनेको छ भने मैले अस्ति सरर हेरेँ, विगतमा भएको कामलाई नै आधार मानेर कामहरू अगाडि बढाउने भनेको छ है। त्यस कारणले गाउँपालिकाले जे जति हिजो काम गरेको थियो, अघि नै जुन मागहरू निवेदनहरू आएको भन्ने कुरा उहाँले राख्नु भएको छ, त्यही कुरालाई बेस मानेर अगाडि बढ्ने भन्ने कुरा त्यसमा उल्लेख गरिएको मैले पाएँ। त्यस कारणले यदि त्यो TOR-को आधारमा अथवा त्यो कार्यविधिको आधारमा त्यसमा हामी छिर्न सक्यौँ भने हामी सबैले पूर्जा पाउने आशा गर्नुपर्छ र विश्वास गर्नुपर्छ।
त्यो छिटै पुरा होस् म यो कामना मात्रै गर्न चाहन्छु अहिले, किनभने यो धेरै जटिलताहरूको बिचमा धेरै जन्जालहरूको बिचमा अगाडि बढ्दाखेरि त्यति सहज चाहिँ मैले देखेको छैन। तर हामी आशा गरौँ र कामना पनि गरौँ। र अघि नै वडा अध्यक्षले पनि राख्नु भएको छ यो एकीकृत विकासको तर अझ दिगो विकासको रूपमा कसरी लैजान सकिन्छ भन्ने कुराहरू। अब हामी यहाँ बसिसकेका छौँ होइन, यसलाई स्थानान्तरण गर्ने कुरा त अर्को झन् चुनौतीपूर्ण कुरा नै छ। यही बस्तीलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ। जस्तो हिजो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउँदाखेरि उहाँले पनि यो ठाउँहरू हेर्नुभयो होइन, उहाँले पनि केही सम्भावनाहरू आकलन गर्नुभयो। उहाँ यहाँ आइसकेपछि नै हामीले रजयमा पुल पनि पायौँ, यस्ता कुराहरू जोडिएको छ होइन। त्यो प्रकारको विकास गरेर लैजान सक्यो भने जस्तै हामीले यहाँको भिमान होइन त 2 नम्बर वडाको भिमान जस्तो त्यो सूर्यको बिचमा पनि त्यस्तो बस्तीहरू छ होइन। त्यस्तो बस्तीहरूलाई हामीले हतारमा धेरै रिस्क मोलेर बस्तीलाई नै पुरा स्थानान्तरण गर्ने भन्दा पनि ऊ बाध्यताको रूपमा हामीले सबैले हेऱ्यौँ। यहाँ अस्तिको यो नयाँ बस्तीको कुरा होइन, सारा पीडा बेहाल भएको हामीले सबै देख्यौँ। तर हामी सक्दैनौँ होइन, त्यति सहज कुरा त रहन्छ यो। हामीले त्यतिखेर भनेको कुरा के थियो भने हामी अलि भर्खर छौँ है, भर्खर हिँड्न थालेका छौँ हामी, अलि चाहिँ कानुनहरू बनिसकेपछि हामी तमाम गर्छौँ भनेर हामीले बोलेर त गयौँ। तर त्यो कुरा जति हाम्रो स्थिर सरकार बनाएर त्यो चाहिँ सहजतापूर्वक अगाडि जानुपर्ने थियो, पछिल्लो समयमा केही अस्थिरता पैदा भयो, त्यसले गर्दा पनि केही कुराहरू गर्न सकेनौँ। भने जस्तो कानुनहरू हामीले बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गरेको अपेक्षाअनुसार तपाईँहरूको जुन समस्या र पीडासँग हामी जोडिएर पनि हामीले महसुस गरेर पनि धेरै काम गर्न नसकेको कुरा तपाईँहरूसँग स्वीकार्नुपर्छ। फेरि पनि विकासको लागि हामी हाम्रो सबैभन्दा कान्छो सरकार भनेको गाउँपालिका नै हो। 3 तहको सरकारमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, उहाँहरूले त्यो सम्भावना औल्याउनु भयो भने र त्यो समस्यासँग हामी पनि जोडियो भने हामीले एकीकृत रूपमा यसको विकास गर्ने हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले बनकरिया बस्तीको झल्को दिनेछ। एउटा भवनमा 3वटा कोठा तयार गरिएको छ। होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने स्थानीय सन्तोषी बनकरियाले बताएकी छिन्। बाहिरबाट बस्नका लागि आएका पाहुनालाई बस्ने गरी सबै व्यवस्था मिलाउन लागि साथै होमस्टे निर्माण भएर सञ्चालनमा आएपछि यस बस्तीका बनकरियाहरूलाई आय आर्जनका लागि थप सहयोग हुने उनको भनाइ छ। अनि हाम्रो गाउँको समस्या भनेको चाहिँ अब समस्या नै खास कुरो ठुलो समस्या नै हाम्रो जग्गा आफ्नो नाममा छैन। अब त्यही अनुसारले पनि त्यो जग्गा अब आफ्नो नाममा नभएपछि त्यही एउटा ठुलो समस्या हो। जग्गा नाम चाहिँ हुनु पर्यो। अब नाममा नभएपछि अब सरकारको जग्गा हो, कहिले उठेर जा भन्ने हो कि नभन्ने हो, भने उठेर जाऊ तिमीहरू फेरि जङ्गलै जाऊ भन्ने हो कि। अब त हामी जङ्गलमा भिजेर बस्न सक्दैनौँ। हाम्रो पुर्खाहरू त जङ्गलमा बस्यो होला, अब जङ्गलमा गिठा भ्याकुर खाएर बस्यो होला। अब हामी त जङ्गलमा गएर बस्न त सक्दैनौँ। हामीलाई त यही जग्गा हामीलाई दिए पनि हामी त अब मैले एग्रिकल्चर पढिसकेको छु, हामी तरकारी खेती गर्छौँ, तरकारी बेच्छौँ, तरकारी अहिलेसम्म बेचिरहेको छौँ। हामी त्यसरी नै जीवन पार्जित गर्दै आएर छौँ, गुन्द्रुक पालेका छौँ, माछा पालेका छौँ। त्यसै गरी जग्गा चाहिँ हाम्रो के अरे जुन ठाउँमा गए पनि हामीले जग्गाको लागि चाहिँ धेरै माग गरेको छौँ। हाम्रो जग्गाको नाम गर्नु पर्यो भनेर जुनै ठाउँमा गएर पनि मलाई कुरा राख्न गर्दाखेरि जग्गा चाहिँ हामीले नाम गर्नुपर्ने छ भनेर के अरे सर म्यामहरूको अगाडि मेरो एउटा गुनासो। अनि त्यसपछि हाम्रो शिक्षाको माध्यममा पनि हामी धेरै नै पछिको छौँ। शिक्षा बनकरियाको मान्छेहरूले केही काम गर्दैन, भागेर मागेर के अरे दियो भने थापेर खान्छन् भनेर कतिले भन्छन्। हामी त्यस्तो होइन। हामीलाई राम्रोसँग हामीले शिक्षा के अरे पाउनु पायो भने त हामीले त्यो शिक्षा अनुसारको हामीले जागिर पायो भने त हामीले हाम्रो जिन्दगी त्यसै नै गुजारा चलाउन छौँ नि। किन हामी अरूले दिएको थापेर मात्रै खान्छौँ, हामी उमारेर पनि फलाएर खान सक्छौँ नि। त्यो भन्ने सोच छ मेरो। त्यो शिक्षामा पनि अलिकति हाम्रो भर्ना फिस त हाम्रो लाग्दैन नै। भर्ना फिस त हाम्रो सरकारले 10 क्लाससम्म नै हामीलाई नि शुल्क नै गर्नुभएको छ, सरकारबाट नै हो। छात्रवृत्तिहरूको त्यस्तो के अरे व्यवस्था छैन हाम्रो के अरे। त्यसै गरेर शिक्षामा पनि हाम्रो धेरै नै उयो छ। अनि हाम्रो बाटोको पनि धेरै समस्या। हामी बर्खा लागेपछि हामी कलेज जान सक्दैनौँ, हामी स्कुल जान सक्दैनौँ। खोला छ, 2 खोलाको बिचमा छौँ हामी। घर बगाउने हो कि भनेर हामी के अरे
बरु घरको चोटामा बस्ने हो कि के अरे खुल्ला ठाउँमा गएर बस्ने हो कि त्यस्तो सोच छ के अरे त्यसरी हामी त्रासमा बचिरहेको छौँ। हाम्रो दुई खोलाको बिचमा चाहिँ यो के अरे अलिकति यो के अरे धाप छ, यो धाप पनि यस्तो हल्लिने छ कि अलिकति भूकम्प आउँदाखेरि यो सबै प्राक फुटेको थियो। अस्ति नै भूकम्प आउँदा त्यतिखेर पनि हामी यहीँ सानो चौरमा गएर जम्मा भएर बसेको छ। त्यसरी के अरे बिरामी हुँदा झट्ट बिरामी हुँदा पनि हामी खोला पनि जान सक्दैनौँ। त्यसरी हाम्रो यो खोला अहिले ड्याम बनिसकेको छ। अब त्यो ड्याम जोड्न पनि खासै ड्याम पनि छ, खासै त्यस्तो उयो पनि लाग्दैन, त्यति धेरै बनिसकेको छ। ड्याम पनि हामीलाई सानो बाटोको व्यवस्था पनि राम्रो भन्ने हाम्रो मेरो गुनासो छ। पहिले अरूको सहयोगमा मात्र बस्दै आएका वनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफूल, मकै समेत लगाउन थालेका छन्। यहाँका 21 परिवारमा 97 जना छन्। पहिले पर्यटक बस्नका लागि एउटा घर तयार पारेको भए पनि गाउँपालिकाले आगामी वर्षमा पनि यो बस्तीका थप घरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि सहयोग गर्ने तयारी गरेको छ। यहाँको होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएर काम गर्न सुरु गरिएको छ। यसैबीच 23 वर्ष अघिसम्म चुरेघाँचको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लोपन्मुख आदिवासी वनकरिया सामुदायिक कबुलियत वनमा बस्न थालेको दशक बितेको छ। वर्षा वन्यजन्तु राष्ट्रिय निकुञ्ज अन्तर्गत मनहरी 4 हाडीखोला स्थित मुसेधापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टरको जमिनमा उनीहरू बस्दै आएका छन्। सरकारले पक्की घरको आश्वासन दिएको दशक बिते पनि वनकरियालाई सरकारद्वारा दिइने सुविधा उसैले बनाएको मापदण्डको कारण उपयोग गर्नबाट वञ्चित भएका हुन्। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमका मापदण्डका कारण प्रभावित भएको हो। वनको लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणको लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएको कारण पटक पटक फ्रिज भएर गएको छ। यसैगरी पक्की घर बनाउने भनेर सरकारले आश्वासन मात्र दिएको कान्छीमाया वनकरियाले बताएकी छिन्। लाल पूर्जा नहुँदा सरकारले दिएको रकम वर्षिनी फ्रिज हुँदै गएको भन्दै उनले आफूहरू बसेको जमिनको लाल पूर्जा पाउनुपर्ने माग गरिन्। लिजको समय पनि अब 8 वर्ष मात्रै बाँकी रहेको र वनको सो ठाउँबाट पनि हटाउन बेला बखत चेतावनी दिइरहेको उनको भनाइ छ। हामी दुई खोलाको बिचमा छौँ। अब यताबाट पनि हामीलाई खोलाले बेगिरहेको छ, घरै लाला भने तराई भइरहेको छ, यताबाट बेगिरहेको छ। हाम्रो अलिकता यो जाली ल्याएर अलिकता बलियो, अलिकता खुला भ्यागु ल्याएर खनेर अलिक बलियो ड्याम कसेर यहाँ हाम्रो खेतहरू नलाने, खोलाले नलाने गर्नु पाए हुन्थ्यो भन्नेमा छ। हेर्नुहोस्, अनि त्यहाँदेखिको हाम्रो यो आफ्नो जमिन जग्गा अब हजुरआमाले भनिसक्नु भयो। हाम्रो पाला अब सिद्धिसक्यो, हाम्रो सासू ससुर सबै फिटिसक्नु भयो। हामी बाँकी छौँ, हामी पनि बित्छौँ। हाम्रो छोरा नातिहरू छ, उनीहरूलाई फेरि पछि यो कब्जितको रूपमा छ, आफ्नो नाममा छैन। त्यहाँबाट अब हामी बितिसके पनि अब यहाँबाट चाहिँ तिमी निस्केर यहाँ बस्नु छैन, यो सरकारी यो हो भन्यो भने बच्चा कहाँ जानु चिल्लीबिल्ली हुन्छ। आफ्नो नाममा गराइदिनु पाए हुन्थ्यो भन्ने छ। 2071 साल असार दोस्रो साता शहरी विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत वनकरिया समुदायलाई घर निर्माणका लागि प्रति घर 2,04,000 रुपियाँ छुट्याएको थियो। उक्त समयमा 14 घर वनकरिया परिवार रहेकोमा हाल परिवार संख्या बढेर 21 पुगेको छ। सरकारले नै दिने भनिएको सुविधा नपाउँदा वनकरियाहरू अचम्म लागेको बताउँछन्। पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्जले भने वनकरिया बस्तीलाई नै अन्यन्त्र सार्नुपर्ने बताएको छ। निकुञ्जका वाडेलले निकुञ्ज बाहिर उपयुक्त स्थान हेरेर उनीहरूलाई स्थानान्तरण गर्नुपर्ने बताउँदै आएका छन्। मकवानपुरको हाडीखोलामा मात्रै रहेका अल्पसंख्यक वनकरियाले जंगलमा फिरन्ते जीवन बिताउँदै कष्ट भएको भन्दै जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयको पहलमा 12 वर्ष अघि हाडीखोलाको मुसेधाप वन कार्यालयसँग समन्वय गरी 20 वर्षका लागि लिजमा लिएर बस्ती बसाएको थियो। तर पछि वन कार्यालयको क्षेत्र अधिकारबाट मध्यवर्ती क्षेत्र मार्फत आरक्ष हुँदै निकुञ्जको स्वामित्वमा पुग्दा निकुञ्जले बस्ती खाली गर्न पहल गरिरहेको छ। मुसेधापमा अहिले 21 घर परिवारमा 97 जना वनकरिया बसोबास गर्दै आएका छन्। उनीहरूले प्रति व्यक्ति 3,000 रुपियाँ सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। वनकरिया समुदायले घर नपाए पनि मकवानपुरमा चेपाङ समुदायका लागि भने धमाधम घर बनिरहेका छन्। यसैगरी मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा रहेको वनकरिया बस्तीमा निर्माण गरिएको होमस्टे उद्घाटन गरिएको छ। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले होमस्टेको उद्घाटन गरेका हुन्। कार्यक्रममा बागमती प्रदेशका निवर्तमान सामाजिक विकास राज्य मन्त्री जुनेली श्रेष्ठ, प्रदेशसभाका सदस्यहरू सन्त चेपाङ, ओम बहादुर ग्लान, मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती लगायतको आतिथ्यतामा होमस्टेको उद्घाटन गरिएको हो। हवस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै।
कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।